हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई मेरो यो अर्को भिडियोमा। आज म कक्षा 12 को फाइनल अकाउन्टमा आधारित रहेर एउटा प्रश्न सोलुसन गर्छु र तपाईलाई फाइनल अकाउन्ट सम्बन्धी बेसिक कुराहरु पनि सिकाउँछु। पहिला त जाउँ हामीले फाइनल अकाउन्ट बनाउनु भन्दा पहिले बेसिक कुराहरु सिक्नुपर्ने हुन्छ। फाइनल अकाउन्ट यो फाइनल अकाउन्ट हाम्रो 12 को 11 को भन्दा फरक छ, किनकि 11 मा हामीले तीनवटा अकाउन्ट बनाएका थियौं, ट्रेडिङ अकाउन्ट, पीएल अकाउन्ट र ब्यालेन्स सिट बनाएका थियौं। र यहाँ हामीले चारवटा अकाउन्ट बनाउनु पर्छ। एउटा ट्रेडिङ, पीएल एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट। पीएल एप्रोप्रिएसन अकाउन्ट हाम्रो यो 12 को लागि नयाँ हो र हामी यसलाई यसरी मार्क्स छुट्याएको हुन्छ। 2 + 3 + 1 + 2। 2 ट्रेडिङ को लागि, 3 पीएल को लागि र 1 पीएल एप्रोप्रिएसन को लागि र 2 ब्यालेन्स सिट को लागि गरेर हाम्रो 8 मार्क्स छुट्याएको हुन्छ। 8 मार्क्स छुट्याएको हुन्छ र यसमा जान्नुपर्ने बेसिक कुरा के छ भने हामीलाई परीक्षामा कस्तो दिएको हुन्छ भने यता ट्रायल ब्यालेन्स दिएको हुन्छ है, यता ट्रायल ब्यालेन्स दिएको हुन्छ क्वेशनमा हैन। ट्रायल ब्यालेन्समा जस्तै यस्तो यो ट्रायल ब्यालेन्स दिएको हुन्छ, डेबिट साइड, क्रेडिट साइड हैन। अब ट्रायल ब्यालेन्स दिएको हुन्छ, अब यो ठाउँमा कस्ता आइटम हुन्छन्, डेबिट साइडमा, क्रेडिट साइडमा कस्ता आइटम हुन्छन् हामीलाई जान्न जरुरी छ। त्यसका लागि यहाँ म चारवटा मुख्य कुराहरु लेख्छु। एसेट, एक्सपेन्सेस, इन्कम एन्ड लायबिलिटीज। यी चार कुरा थाहा पायो भने हामीलाई फाइनल अकाउन्ट बनाउँदा इजी हुन्छ। अब यो एसेट कुन ठाउँमा पर्छ, क्रेडिट साइडमा छ कि हुन्छ कि, अब ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हुन्छ कि डेबिट साइडमा हुन्छ, अनि एक्सपेन्सेस कुन ठाउँमा हुन्छ भनेर जान्न, यो इन्कम अनि लायबिलिटी कुन ठाउँमा हुन्छ भन्न जान्न हामीलाई जरुरी छ। त्यसैले म भन्छु यो यदि हामीले यो जान्यो भने लगभग हामीले फाइनल अकाउन्टको केही % हामीले जान्यौं। र एसेट हाम्रो सामान्यतया डेबिट साइडमा पर्छ। एसेट हाम्रो डेबिट साइडमा पर्छ र मैले लेखिसकेको छु। एक्सपेन्सेस र एसेट डेबिट साइडमा पर्छ र क्रेडिट साइडमा के पर्छ भने इन्कम र लायबिलिटी क्रेडिट साइडमा दिएको हुन्छ। ट्रायल ब्यालेन्समा दिएको कुरा एक ठाउँ मात्र जान्छ र यता दिएको हुन्छ हामीलाई क्वेशनमा एडिसनल इन्फर्मेसन भनेर यहाँ टक गरेर केही दिएको हुन्छ। एडिसनल इन्फर्मेसनमा यस्तो हाम्रो प्रश्न आउँछ र हामीले छुट्याउन सक्नुपर्छ यो डेबिटमा यी आउँछन् र क्रेडिटमा यिनी हुन्छन् भनेर है। र हामी अब क्वेशन सोलुसन तर्फ जाउँ। क्वेशन सोलुसनको क्रममा पहिले त हामी यो प्रश्न हेरौँ। यो हाम्रो प्रश्न हामीलाई के दिएको छ भने ओपनिङ स्टक 60,000, परचेज 2 लाख, स्यालेरी 40,000, रेन्ट 20,000, वेजेस 25,000 अनि मसिनरी 1,80,000 र डेटर्स 50,000, क्यारेज 5,000, इन्स्योरेन्स 7,000, इन्ट्रेस्ट अन लोन 3,000 र यो दिएको छ भने यता यहाँ लोनमा यो पर्सेन्ट, यो हाम्रो पर्सेन्ट हो, दर हो, यो हाम्रो लोन। अनि ब्याड डेब्ट्स दिएको छ 4,000, अनि क्याश दिएको छ 16,000 र गुडविल दिएको छ 10,000 र यतापट्टि हेर्दा सेल्स दिएको छ 3,50,000, शेयर क्यापिटल दिएको छ 1 लाख अनि पीएल अकाउन्ट दिएको छ 50,000
अनि 10% लोन भनेर दिएको छ 60,000 र क्रेडिटर्स भनेर दिएको छ 50,000 र पर्चेज रिटर्न भनेर दिएको छ 10,000 र यो डेबिट र क्रेडिट जोड्दा हाम्रो यो प्रश्नले दिएको हुन्छ बराबर दिएको हुन्छ 6,20,000 6,20,000 र हामीले यहाँ एडिसनल इन्फर्मेसनमा पनि के दिएको छ क्लोजिङ स्टक 1,50,000 वेजेस ड्यू 5,000 प्रिपेड इन्सुरेन्स 2,000 डिप्रिसिएसन अन मसिनरी बाई 10% दिएको छ र अर्को प्रपोज डिभिडेन्ड 10% भनेर हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ। अब यहाँ दिएको कुरा हाम्रो जम्मा दुई ठाउँमा चढ्छ र यहाँ दिएको कुरा हाम्रो एक ठाउँमा चढ्छ, या त ट्रेडिङमा चढ्छ या त पिएलमा चढ्छ या पिएल एप्रोप्रिएसनमा चढ्छ या त ब्यालेन्स सिटमा चढ्छ, तर यहाँ दिएको कुरा दुई ठाउँमा चढ्छ सामान्यतया। ल त हामीले अब क्वेसन हेरिहाल्यौँ, अब सोल्युसनतर्फ जाउँ। सोल्युसनको क्रममा हामीले पहिले बनाउनु पर्छ ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्ट बनाऊ त ल है। ट्रेडिङ अकाउन्टको फर्मेट मैले बनाइसकेँ। ट्रेडिङ अकाउन्टको फर्मेट यहाँ छ र अब हामीलाई चाहिने भनेको प्रश्न। अब हामीले प्रश्नमा देखेका छौँ, अब यो ओपनिङ स्टक दिएको छ, ओपनिङ स्टक टु ओपनिङ स्टक। प्रश्नमा ओपनिङ स्टक दिन्छ भने यसलाई ट्रेडिङमा राख्ने। यसको अमाउन्ट कति छ 60,000 र टु पर्चेज पनि दिएको छ पर्चेज, तर पर्चेजलाई हामीले भित्रै लेख्नुपर्छ कि यसको अमाउन्ट, किनभने हामीले प्रश्नमा हेरेका छौँ त्यहाँ 10,000 रुपियाँ पर्चेज रिटर्न भनेर दिएको छ भने हामीले यहाँ लेख्नु पर्यो पर्चेजलाई भित्रै लेख्नु पर्यो र घटाएर लेख्नु पर्यो। कति छ पर्चेज 2 लाख लेस पर्चेज रिटर्न कति छ 10,000, यो पुरा कति भयो 1,90,000। र अर्को दिएको छ हामीलाई वेजेसको पनि हामी यहाँ लेख्दैनौँ, किनभने हामीलाई एडिसनल इन्फर्मेसनमा के दिएको छ भने वेजेस ड्यू भनेर दिएको छ, वेजेस तिर्न बाँकी छ भनेको छ, त्यसैले हामीले यसको अमाउन्ट भित्रै लेख्छौँ। वेजेस कति छ त, यो वेजेस छ तपाईँको 25,000 वेजेस छ र आउटस्ट्यान्डिङ भयो जोड्ने, प्रिपेड भयो घटाउने। हाम्रो अहिले आउटस्ट्यान्डिङ भनेको छ, हामीले जोड्छौँ। वेजेस ड्यू कति छ त 5,000 तिर्न बाँकी रहेछ। अब यो जोड्दा 30,000। अनि अर्को छ हाम्रो क्यारेज। हाम्रो प्रश्नमा क्यारेज मात्र भन्छ भने त्यो ट्रेडिङमा जान्छ, यदि क्यारेज इनवार्ड भन्छ भने पनि यही आउँछ हैन, तर क्यारेज आउटवार्ड सेल्स अन क्यारेज भन्यो भने हाम्रो त्यो बाहिर गएको बुझिन्छ, जसलाई हामी लेख्छौँ पिएलमा लेख्छौँ। क्यारेज कति छ 5,000 त्यो हामीले यहाँ लेख्यौँ र हामीलाई डेबिटमा दिएका कुरा यति हुन्। र हाम्रो क्रेडिटतर्फ लाग्यो। क्रेडिटमा दिएको छ तपाईँको बाई सेल्स दिएको छ, 3,50,000 हाम्रो सेल्स दिएको छ र बाई हामीलाई एडिसनल इन्फर्मेसनमा के दिएको छ भने क्लोजिङ स्टक। यदि यो क्लोजिङ स्टक हामी यो ट्रायल ब्यालेन्समा दिएको भए हामी यसलाई एक ठाउँ मात्र चढाउँथ्यौँ, त्यो हाम्रो ब्यालेन्स सिटको एसेट साइडमा चढाउँथ्यौँ, तर यहाँ एडिसनल इन्फर्मेसनमा दिएको हुनाले यसलाई दुई ठाउँमा चढाउनु पर्ने हुन्छ, एउटा ट्रेडिङको क्रेडिट साइडमा र अर्को ब्यालेन्स सिटको एसेट साइडमा। क्लोजिङ स्टक
कति दिएको छ 1,50,000। ल हामीलाई यहाँ यति दिएको छ र यो जोड्दा 4 लाख 5 लाख है। 5 लाख हाम्रो यसको जोडेर आछ, पक्कै नै यही नै बढी छ। र यहाँ कति पुगेन त हेर्नुस् त, यहाँ कति पुगेन त, मैले जोड्दा यहाँ 2 ग्रस प्रफिट सिडी हामीले थप्नु पर्छ नि त, त्यसैले सिडी। यो जोड्दा हामीलाई कति पुगेन 2,15,000 हामीलाई पुगेन र हाम्रो टोटल कति हुन्छ 5 लाख। हाम्रो ट्रेडिङ अकाउन्ट भइसकेको छ र हामी अब पिएल अकाउन्ट बनाउँछौँ। अब पिएल अकाउन्ट बनाउँदाखेरि हामीले सुरुवात कहाँदेखि गर्ने भने यो क्रेडिट साइड तर्फको पार्टिकुलरदेखि सुरुवात गर्ने। हामीलाई बाई हामीले जो ग्रस प्रफिट भनेर राखेका थियौँ त्यसलाई यहाँ राख्ने, ग्रस प्रफिट बिडी कति छ त 2,15,000 हामीले यहाँ राख्यौँ। र अब यता जाम 2 हामीलाई के दिएको छ प्रश्नले स्यालेरिज छ 40,000। 2 रेन्ट छ तपाईको 20,000 र 2 तपाईको इन्स्योरेन्स छ 7,000। तर इन्स्योरेन्सको रकम हामी यही लेख्छौँ किनभने हामीलाई इन्स्योरेन्स एडिसनल इन्फर्मेसनमा दिएको छ प्रिपेड इन्स्योरेन्स भनेर एडिसनल इन्फर्मेसनमा दिएको छ, त्यसैले हामीले यही राख्छौँ। कति छ 7,000। अब प्रिपेड भयो घटाउने, आउटस्ट्यान्डिङ भयो जोड्ने भनेको थियौँ नि, अब यहाँ प्रिपेड भयो छ त्यसैले हामीले लेस गर्छौँ। प्रिपेड इन्स्योरेन्स कति छ त 2,000, कति भयो त 5,000 है। र अर्को के दिएको छ भने हामीलाई इन्ट्रेस्ट अन लोन भनेर दिएको छ, इन्ट्रेस्ट अन लोन भनेर दिएको छ है। अब त्यो राखौँ त इन्ट्रेस्ट अन लोन। यसको रकम पनि म बाहिर लेख्दैन कि भित्रै लेख्छु किनभने हाम्रो यहाँ प्रश्नमा के दिएको छ भने, प्रश्न हेर्न सक्नुहुन्छ, प्रश्नमा के दिएको छ भने 10% लोन भनेको छ र 60,000 दिएको छ। अब 60,000 को 10% यसलाई भन्छन् ब्याज दर है, यसलाई भन्छन् ब्याज दर। 60,000 को 10% भनेको त हाम्रो 3,000 होइन नि 6,000 हो नि त। अब 3,000 तिर्या छ, अब कति तिर्न बाँकी छ 3,000 तिर्न बाँकी छ, त्यसैले हामीले यसलाई एड गर्नुपर्छ। यहाँ एड गर्नुपर्छ, यहाँ कति दिएको छ त्यसले 3,000 दिएको छ र एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन कति दिएको छ, कति तिर्न बाँकी 3,000 तिर्न बाँकी, 3,000 दिएको 3,000 तिर्न बाँकी। अब यसलाई लेख्छौँ हामी यहाँ। र अर्को छ हाम्रो ब्याड डेब्ट, यहाँ 2 है, यहाँ ब्याड डेब्ट रहेको छ खराब ऋण। र अर्को छ हाम्रो डिप्रिसिएसनमा छ मसिनरी अन मसिनरी
मसिनरीमा दिएको छ तपाईको 1,80,000 को मसिनरी हो हैन 1,80,000 को मसिनरी हो र त्यसमा 10% डिप्रिसिएसन भनेको मूल्यह्रास भयो भनेको र यसो गर्दा हाम्रो कति आउँछ त 18,000 हामी यहाँ लेख्छौं र यहाँको पनि भयो र यहाँ पनि भयो अब यहाँ कति छ हेर्नुस् त 2,15,000 छ यहाँ हाम्रो कम छ भने कति थप्नु पर्यो त टु नेट प्रॉफिट अब हाम्रो यहाँ बढी हुनाले हामीले यहाँ नेट प्रॉफिट लेखेका हौं यदि अब यहाँ बढी भइदिएको भए यहाँ थप्नु पर्ने अवस्था भइदिएको भए हामी यहाँ नेट लस लेख्थ्यौं क्रेडिट साइडमा है नेट प्रॉफिट सिडी कति थप्नु पर्यो 1,22,000 र हाम्रो यता टोटल कति भएको छ 2,15,000 गरेर हाम्रो यो पनि भयो अब हामी जाउँ पीएल एप्रोप्रिएसन अकाउन्ट पीएल एप्रोप्रिएसन हाम्रो लागि 11 का विद्यार्थीको लागि एकदमै अनौठो छ हामीले नसुनेको छ न त यसको बारेमा के गरेको जानेको छ अब हामी 12 मा आएर यो पढ्न पर्यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट मतलब प्रॉफिट भनेको नाफा नोक्सान एप्रोप्रिएसन भनेको बाँडफाँड नाफा नोक्सानको बाँडफाँड भनेर बुझिन्छ यसलाई र हामी यहाँ लेख्दा हामीलाई एडिशनल इन्फर्मेसनमा दिएको छ एडिशनल इन्फर्मेसनमा के दिएको छ भने तपाईको प्रपोज डिभिडेन्ड भनेर दिएको छ त्यसलाई हामी यहाँ लेख्छौं प्रपोज डिभिडेन्ड एट द रेट कति पर्सेन्ट भनेको छ 10%। प्रपोज डिभिडेन्ड हामीले कहाँबाट गाड्ने त निकाल्ने त भनेपछि हाम्रो प्रपोज डिभिडेन्ड हाम्रो शेयर क्यापिटलबाट आउँछ त्यो शेयर क्यापिटल कति छ त शेयर क्यापिटल छ हाम्रो 1 लाख को 10% हामीले निकाल्दा 10,000 है 10,000 हाम्रो प्रपोज डिभिडेन्ड रहेको छ प्रपोज डिभिडेन्ड गरेर हाम्रो यो 10,000 आयो र हामीले स्टार्ट यता गर्दा बाइ हामीले लेख्नु पर्छ ब्यालेन्स बिडी मा के छ भने हामीलाई त्यहाँ प्रश्नले दिएको छ ट्रायल ब्यालेन्समा हेर्दा हाम्रो यहाँ के दिएको छ भने पीएल अकाउन्ट भनेर दिएको छ कति दिएको छ 50,000 हाम्रो पीएल अकाउन्ट छ अब पीएल अकाउन्टलाई हामीले पीएल एप्रोप्रिएसन अकाउन्टमा राख्ने कति हजार 50,000 अर्को दिएको छ हामीलाई बाइ नेट प्रॉफिट हामीले यो पीएल अकाउन्टबाट निकालेका थियौं न त यो हाम्रो नेट प्रॉफिट यता आएर हाम्रो बीडी भयो कति थपेका थियौं हामीले त्यहाँ कति थपेका थियौं 1,22,000 थपेका थियौं र यो टोटल जोड्दा हाम्रो 1,72,000 आयो र यता छ 10,000 अब हामीले यहाँ कति थप्नु पर्यो त टु ब्यालेन्स सिडी कति थप्नु पर्यो 1,62,000 थप्नु पर्यो हैन अनि पो हाम्रो 1,72,000 हुन्छ ल त हाम्रो यो टोटल अमाउन्ट पनि 1,72,000 नै भयो डेबिटको रुल हो यो डेबिट क्रेडिट बराबर हुनुपर्ने र हामी अब ब्यालेन्स सिटमा जान्छौं ब्यालेन्स सिटमा जाँदा हामीले यो लायबिलिटी अनि अमाउन्ट एसेट अमाउन्ट गरेर लेख्नु पर्छ र यता हामीले एज ओन है यता क्वेशनले दिएको मिति लेख्नु पर्छ कतिको हो र
अब हामीले यहाँ 11 को जस्तो छैन यो, किनभने यहाँ 12 मा हल्का फरक टाइपले बनाउनुपर्छ। जस्तै सब हेडिङहरुमा मिलाएर लेख्नुपर्छ। जस्तै यहाँ लेखेको छु मैले शेयर क्यापिटल लेखेको छु। अब यसमा आउने कुराहरू यहाँ लेख्ने र अर्को हेडिङमा आउने पर्ने कुराहरू त्यहाँ लेख्ने, त्यसै गरेर लेख्ने। र मैले शेयर क्यापिटल हेडिङ हालेँ। शेयर क्यापिटलको आइटम एकै हुनाले मैले त्यसको अमाउन्ट फुल अमाउन्ट यतै लेखिदिएँ, 1 लाख हामीलाई दिएको छ प्रश्नले, शेयर क्यापिटल 1 लाख। र अर्को छ हाम्रो रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङमा हाम्रो पिएल एप्रोप्रिएसन अकाउन्टको त्यो थपेको अमाउन्ट जान्छ। पिएल एप्रोप्रिएसनमा हामीले थपेका थियौँ नि, जो 1,62,000 भनेर थपेका थियौँ, त्यो रकम यहाँ लेख्ने। र अर्को छ हाम्रो सेक्युर्ड लोनमा हाम्रो कति छ, यो लङ टर्म डेब्ट हो। लोन 10% लोन भनेको छ, र 10% लोन भनेपछि हामीले यसको फुल अमाउन्ट लेख्नुपर्छ। कति थियो त हाम्रो लोन, 10% लोन कति हजारको 10% भनेको थियो हामीले, 60,000 को होइन। हामीले यहाँ 60,000 लेख्ने, 60,000। र अर्को छ हाम्रो अनसेक्युर्ड लोनमा हामीलाई अहिले केही दिएको छैन। अर्को छ हाम्रो करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन भनेर दिएको छ। करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन भन्ने हेडिङ छ, र त्यो हेडिङभित्र हाम्रो करेन्ट लायबिलिटीज रहेको छ। करेन्ट लायबिलिटीजमा हामीले लेख्नुपर्ने हुन्छ हाम्रो करेन्ट लायबिलिटी भनेको क्रेडिटर्स। 1 वर्षभित्र हामीले त्यसलाई तिरिसक्नुपर्ने क्रेडिटर्स, हाम्रो दायित्व, करेन्ट दायित्व भन्यो भने यसको अमाउन्ट कति छ त, 50,000 छ यसको अमाउन्ट। र अर्को छ हाम्रो आउटस्ट्यान्डिङ लोन एन्ड इन्ट्रेस्ट। आउटस्ट्यान्डिङ लोन एन्ड इन्ट्रेस्ट हामीले तिर्न बाँकी थियो नि, त्यो लोनबाट हामीले 6,000 को लोन लिया, त्यो ब्याज थियो, तर हामीले कति तिरेका थियौँ, 3,000। कति तिर्न बाँकी थियो, 3,000। अब हामीले 3,000 यहाँ लेख्छौँ, 3,000। र अर्को छ हाम्रो आउटस्ट्यान्डिङ वेजेस, जसलाई हामीले आउटस्ट्यान्डिङ वेजेस भनेर लेख्यौँ। वेजेस कति छ त, 5,000। र यहाँ सक्यो भने हाम्रो अर्को हेडिङ प्रोभिजन भन्ने हेडिङ है, यसको हेडिङ 2 यो होइन है, हेडिङ 2। र यसमा चाहिँ हाम्रो प्रपोज्ड डिभिडेन्ड प्रपोज्ड डिभिडेन्ड है, सरी है, प्रपोज्ड डिभिडेन्ड कति छ त, 10,000 हामीले शेयर क्यापिटलबाट निकालेका छौँ। र यता हाम्रो लायबिलिटीको आइटमहरू यति नै हो।
र हामी एसेटतर्फ लाग्छौँ। एसेटमा जाँदाखेरि हामीले पहिले फिक्स एसेटमा जानुपर्ने हुन्छ। फिक्स एसेट भनेको के हो त? फिक्स एसेट भनेको 1 वर्षभन्दा बढी जीवनकाल भएका, जस्तै हामी लिन सक्छौँ बिल्डिङ, ल्यान्ड लिन सक्छौँ, फर्निचरहरूलाई लिन सक्छौँ, जसको 1 वर्षभन्दा बढी चल्ने होस्, त्यसलाई हामी फिक्स एसेट भन्छौँ। र फिक्स एसेटभित्र हाम्रो मसिनरी छ, तर त्यसमा के छ हाम्रो डिप्रिसिएसन। यसलाई हामी भित्रै लेख्छौँ 1,80,000 डिप्रिसिएसन छ हाम्रो। डिप्रिसिएसन कति छ त? हामीले डिप्रिसिएसन निकालिसकेका छौँ। डिप्रिसिएसन हाम्रो 18,000 छ भनेर पिएलमा निकालिसकेका छौँ। र हामीले यसलाई अब 18,000 लेख्दा पनि हुन्छ, 18,000 या लेस है, यसलाई लेस गरिदिने। यस्तो तपाईँले बुझाउनको लागि मैले डिप्रिसिएसन लेखेर यो गरेको। र यसलाई गर्दा हाम्रो 1,62,000 आउँछ। र अर्को छ हाम्रो फिक्स एसेटमा गुडविल प्याटेन्ट यिनीहरू भनेको हाम्रो इन्टाजिबल अदृश्य सम्पत्तिहरू हुन्। यसको अमाउन्ट कति छ त? 10,000। र अर्को छ हाम्रो इन्भेस्टमेन्टमा अहिले केही छैन, त्यसैले छोडिदिउँ। र अर्को करेन्ट एसेट एन्ड लोन एडभान्स भन्ने हेडिङ छ। त्यो भित्र पनि हाम्रो 1 नम्बरमा छ करेन्ट एसेट। करेन्ट एसेट भनेको के हो त? 1 वर्षभित्र पैसामा कन्भर्ट हुने सम्पत्ति, नगदमा कन्भर्ट हुने सम्पत्ति, जसमा रहेको छ हाम्रो डेटर्स, हामीले पाउन बाँकी, जसलाई हामीले अब यहाँ रिसिभेबल पनि भन्न सक्छौँ। कति छ त? 50,000। 50,000 दिएको छ। र अर्को के छ त भन्दा क्लोजिङ स्टक 1,50,000। र अर्को के छ भने अर्को छ हाम्रो क्यास कति छ? 16,000 हाम्रो क्यास रहेको छ। र अर्को हेडिङ हाम्रो लोन एन्ड एडभान्स भनेको छ। लोन एन्ड एडभान्समा हाम्रो रहेको छ प्रिपेड इन्सुरेन्स हामीले पाउन बाँकी हो। यो चाहिँ हामीले इन्सुरेन्स गरेका थियौँ, 1 वर्षको इन्सुरेन्स गर भनेर दिएको थियो, तर हामीले बढी गऱ्यौँ भने हामीले त्यो इन्सुरेन्स बढी गरेको रकम हामीले फिर्ता पाउन सक्छौँ। जस्तै त्यसमा रेन्ट पनि हुनसक्छ। जस्तै हामीले 2 महिनाको भाडा तिरेका थियौँ, 2 महिनाको भाडा तिर्यौँ होइन, तर त्यो हामीले तिर्नुपर्ने कहिलेको थियो? 1 महिनाको तिर्नु थियो, तर हामीले 2 महिनाको भाडा तिर्दियौँ के। त्यसो भएपछि हाम्रो 1 महिना प्रिपेड, मतलब 1 महिना हामीले बढी दिएका रहेछौँ नि। अब त्यो बाइचान्स अब तपाईँलाई कुनै समस्या पऱ्यो भने तपाईँले त्यो रकम, यो प्रिपेडको रकम माग्न सक्नुहुन्छ। त्यो हाम्रो एसेट हो, त्यसैले हामीले यसलाई एसेट साइडमा राख्यौँ 2,000। र हामीले यो पुरा जोड्दा हाम्रो कति आएछ भने 3,90,000 आएको छ। यसको डेबिट क्रेडिट बराबर आउनुपर्ने हुन्छ 3,90,000। हस् त, धन्यवाद। तपाईँले यो भिडियो हेरेर केही न केही जान्नुभयो भन्ने आशाका साथ म कमल रैकाई
बिदा हुन्छु। धन्यवाद। आउँदा भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।